कान्छी हो हे जुन राम्रो जुन राम्रो जुन राम्रो हे जुन राम्रो ताराले तिमी राम्रो भन्छन् साराले हे जुन राम्रो ताराले तिमी राम्रो भन्छन् साराले कान्छा हो आकाश राम्रो बादलले मरुनी मतिमी मदले मलाई सम्झिरहनु पर्छ है बाबु दिजुको धेरै गीत भइराख्छ कान्छा हो धेरै माया नदेउ मलाई एक्लै हुँदा गाह्रो हुन्छ धेरै हँसो पनि नदेउ पछि रुँदा गाह्रो हुन्छ धेरै माया नदेउ मलाई धेरै धन्यवाद सबैलाई धेरै धेरै माया यो कहाँ छौँ हामी यहाँ साउजी हुनुहुन्छ यहाँको 3D आर्टमा हामी अहिले ललितपुरको इमाडो महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ओचो हाइटमा छौँ यहाँ चाहिँ यो नेपालकै फर्स्ट म्युजियम यो चाहिँ आजबाट चाहिँ सञ्चालन भएको छ अब दिदीहरू सबैजना आइदिएको छ एकदम हजुरहरू सबैजना मिडियाकर्मी सबैजनाले एकदम सहयोग गरिदिएको छ धेरै धेरै खुसी लागेको छ अब ठाउँ चाहिँ त्यो अरू कुरा चाहिँ दिदीले नै भन्छ हामी लगभग आधी घुमिसकेका छौँ म्युजियमको होइन कस्तो लाग्यो कस्तो हुँदैछ अहिले समग्रमा अनुभव होइन यो चाहिँ एक्ज्याक्ट त्यहीँ छु भन्ने चाहिँ आवाज पुरै दिलाएको छ क्या अनि यो जो हुनुहुन्छ यसको आर्टिस्ट नाम उहाँको ओम प्रकाश जी होइन यसो आएर तपाईँले पनि यसो आफ्नो चाहिँ नि सुन्दर मुहार देखाइदिनुहोस् हजुर केही छैन जिन्दगीमा होइन किनकि यहाँको जति पनि आर्ट छ उहाँले गर्नुभएको छ एकदमै राम्रो उहाँको लागि पनि एउटा ताली पनि बजाइदिएको हो होइन धन्यवाद तपाईँलाई अनि तपाईँको यो कलाको लागि हामी एकदम आभारी छौँ यस्तो राम्रो चाहिँ कला तपाईँको हातमा रहेछ होइन धेरै धन्यवाद तपाईँलाई अनि त्यो छ भनेदेखि अब मैले अरू त बाँकी नै छ घुम्नलाई अझै होइन अनि उहाँ हुनुहुन्छ हाम्रो नरेश बुढाथोकी उहाँसँग मैले गीत पनि गाएको छु मेरो प्यारो भाइ पनि हुनुहुन्छ अनि एकदम हम्बल पर्सन उहाँ अनि उहाँ आफैमा पनि एउटा सङ्गीत पनि गर्नुहुन्छ उहाँ र राम्रो गायक पनि हो र उहाँले यो चाहिँ नेपालमा अब केही होइन अलिकति हेर्न लायकको घुम्न खासमा हुन त नेपालमा धेरै जस्तो घुम्ने ठाउँहरू छैन त्यही कारणले गर्दाखेरि पनि यो ठाउँ चाहिँ निर्माण गरिएको हो मलाई एकदमै राम्रो लाग्यो अझ बाँकी त छँदैछ घुम्नलाई अझै र उहाँकै एकदम सुन्दर अधाङ्गिनी चाहिँ यहाँ हुनुहुन्छ आउनुहोस् हजुर यहाँ केही अप्ठ्यारो मान्नु पर्दैन हामी पानी पनि पिउँदैछ हजुर होइन खानु है खोइ दिनुहोस् हजुर अनि उहाँको नाम चाहिँ के नाम तपाईँको अन्जिता भण्डारी हुनुहुन्छ उहाँ अन्जिता भण्डारी बुढाथोकी हुनुहुन्छ अरे होइन अनि उहाँलाई पनि धेरै धन्यवाद उहाँको पनि धेरै ठुलो हातहरू छ हजुर अब त्यत्रो घुम्दा घुम्दा यहाँ देख्नु पनि थकाइ लगाएर पानी खाइरहेको छु यहाँ होइन भाइब्स त एकदम राम्रो त्यो अघिनाको त्यो जुन मोती टिप्ने त्यो ठाप टाइपको त्यो असाध्यै असल लाग्यो अझ अनि मोनालिसासँगै चिया यसो टक्कर गिराएको त्यो पनि राम्रो लाग्यो मलाई होइन अनि प्लेनको यात्रा साँच्चीकै बाहिर यात्रा गर्न आएको त्यो फिल भयो अन्य धेरै अब इजिप्टको मलाई एकदम मनपर्ने इजिप्ट जान मन लाग्ने त्यसको अब अहिले यहाँ बाँकी नै छ मैले एकदमै रिक्वेस्ट पनि गरेको थिएँ भिनाजुलाई पनि
फिनाजीले म टाइम भ्याएसम्म म आउँछु आउँछु भनेर भनिसकेको थियो आज भरेसम्म पनि मिल्यो भने आउनुहुन्छ आज किनकि पत्रकार हाम्रो उहाँ पनि पत्रकार नै भइसक्यो नि त त्यो भएको कारणले पनि चुनाव रहेछ अनि त्यस कारणले पनि व्यस्त हुनुहुन्छ अन्य अफिसको कामहरू बेलुकासम्म पनि मिटिङ छ भन्नुहुन्थ्यो तर एकदम आउने इच्छा गर्नु म सकेर होइन आउँछु भन्नुभएको छ अनि त्यस्तो छ जे होस् अब यसो घुम्न लायक अलिकति स्ट्यान्डर्ड यो खालको चाहिँ यहाँ 3D आर्ट यहाँ छ इमाडल स्थित होइन हजुरहरू पनि आउनु सक्नुहुन्छ घुम्न सक्नुहुन्छ अब फ्री समय के गर्नु भने अहिले घुइचो लागिसक्यो आज यहाँनिर होइन कति धेरै आउनु भएको छ नयाँ चिजहरू अनि अब हरेक चिजमा चाहिँ नि एकदम राम्रो एउटा पोजिटिभ भाइब्स देखिरहेको छु नयाँ ठाउँमा गएको जस्तो अनुभूति भइरहेको छ त्यस्तो खालको चाहिँ आर्ट बनाइदिनु भएको छ उहाँले त्यहीँ छु जस्तो नै छ त्यहाँ छ अब यो यस्तो यस्तो आर्टवाला चाहिँ मैले छैन है तर साँच्ची भन्नुपर्दा किनकि रियल अब जस्तो जङ्गलहरू भनौँ होइन रियल त्यो माछाहरूका कुराहरू यस्तो यस्तो टाइपको पशु पक्षीहरूको रियल बनाएकाहरू यस्तो त छ अस्ति अस्ट्रेलियामा पनि म त्यसको एउटा राम्रो भिडियो पनि बनाएको छु मैले म्युजियमहरू प्रायः प्रायः हिस्टोरिकल कुराहरू चाहिँ मलाई सुन्न मन लाग्छ देख्न मन लाग्छ बुझ्न मन लाग्छ अनि त्यसरी गइरहन्छु तर यस्तो यस्तो आर्टमा चाहिँ छैन म अझ यो सानोवाला अझ अर्को छ है हाम्रो कुमारीपाटीमा छ त्यहाँ पनि मलाई रेस्टुरेन्ट भयो त्यहाँ पनि कस्तो राम्रो राम्रो छ अनि त्यहाँ पनि म अस्ति नै गएको थिएँ मलाई साह्रै राम्रो लाग्छ त्यहाँ पनि र यो चाहिँ अब ठुलो नै भयो यो चाहिँ अब यहाँ चाहिँ एकदम ठुल्ठुलो रुममा पुरै रुमलाई चाहिँ कभरअप गरिएको छ अब यो कति कति तले हो यो साढे दुई तलाको घरमा सम्पूर्ण यही नै छ होइन त्यस्तो छ अब यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ अब हामी यस्तो राम्रो ठाउँमा छौँ भाइ कहीँ खोजिन्छ यस्तो भेटिन्छ यस्तो यस्तो महलमा आज भोलि कहाँ नि पहिल्यैदेखि गरिदिनु भाइ हुन्छ जस्तो छ अब अहिले कोरोनाको यो अलिकति बिगबिगीले गाह्रो पारे नत्र विदेशमा हरेक ठाउँमा सबै प्रियजनहरू हुनुहुन्छ साथीभाइहरू हुनुहुन्छ नि त अनि सबैले बोलाइरहनु भएको थियो अब धेरै ठाउँमा जानुपर्ने पनि थियो फिजी अनि मोरिसस जानु मन छ जान्छौँ होला अब थाइल्यान्डतिर त हामीले अब प्लानिङ पनि गराएको थियौँ होइन भाइ हाम्रो बहिनीहरू हाम्रो सबै यसो जोडी जोडी यसो रमाइलो एउटा हुन्छ नि मोमेन्ट एउटा जिउँ भन्ने पनि थियो त्यो पनि जान्छौँ हामी छिटो अब हेरौँ यो यो कोरोना बहादुरले के गर्छन् होइन यो हजुरबाउ बनेर आइरहनु भएको छ अब के हार्ने विवाहले एकदम ड्रास्टिक परिवर्तन हुने आदि इत्यादि त्यस्तो त केही होइन तर एउटा निर्धक्कता अनि एउटा साथ अनि एउटा जिउने ऊर्जा त्यस्तो मिल्ने चाहिँ हुँदो रहेछ अनि त्यो चाहिँ अहिले अहिले मैले अनुभव गरिरहेको छु अनि मेरो मनमा एक किसिमको नेगेटिभिटी एउटा एउटा हस्बेन्डको लागि बोयफ्रेन्डको लागि चाहिँ नि यो सम्बन्धको लागि चाहिँ एकदम नेगेटिभिटी थियो एकदमै मलाई चिडचिडापन थियो म यसलाई एकदम नकारात्मक तरिकाले सोच्थेँ बुझ्थेँ अनि मेरो नानीले प्रत्यक्षले सधैँ भन्छ सबै मान्छे त्यस्तो हुँदैन मम्मी भन्ने कुराहरू चाहिँ अहिले आएर हो रहेछ जस्तो लाग्छ परितोषिका पनि आज अघि बिहान पनि मेरो भिडियो कल भएको थियो आज फोटोसुट रहेछ कि उसको दिनभरि अनि मलाई भन्दै थियो मलाई एकदम मन छ जानलाई भनिदिनु ल अङ्कललाई भयो भन्दै थियो क्या मलाई एकदम मन छ जानलाई म छिट्टै काम सक्यो भने छिट्टै सुट सक्यो भने आउँछु भयो भने चाहिँ नानी दिन अब न्युजमा चाहिँ त्यो आइपुगिरहेको छ लगभग अब हामीले कोरोनाकै कारणले नत्र आजभन्दा यो 8 मन्थ 9 मन्थ अगाडि नै ओपनिङ भइसक्थ्यो अब यो कोरोनाकै कारणले हामी अड्केरै अहिलेसम्म अहिले त अब लगभग भिड अहिलेको मामला फेरि हल्का अब भिड नगर्नु भने पनि लगभग भिड त छ नै पनि होइन तर अब हामीले पनि यसलाई चाहिँ सेनिटाइजर मास्क अनि अब आज चाहिँ ओपनिङकै दिन भएको भएर अलिकति भिडभाड पनि छ अब तर भोलिबाट चाहिँ एउटा रुटिन वाइज पर आवर एकचोटिमा यतिजना मात्रै छिराउने अनि त्यहाँबाट चाहिँ अलिकति होल त्यो हुल चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ त्यो हिसाबले हामी त्यो एउटा नयाँ एउटा हुल चाहिँ ल्याउँदैछौँ गर्छौँ गर्छौँ त्यो एउटा एउटा ग्रुप निस्किन्छ अनि फेरि अर्को गर्छ हजुर हजुर
टिकट 350 छ ठुलो ठुलोको लागि अनि सानो 10 भन्दा तलको लागि चाहिँ 250 मात्रै छ टिकट चाहिँ हजुर लगानी त हाम्रो अब सोचे भन्दा हामीले धेरै लगानी गरिसक्यौँ यसमा अब लगानी ठ्याक्कै सबै लगानी अलमोस्ट लगभग 1.5 करोडभन्दा माथि गयो हाम्रो अब यो यो उठ्ने कहिले बाबा त्यही भएर आइदिनुहोस् बाबा उठाइदिउँ अब मेरो अब सोच हो स्टुडियो अनि इन्स्टिच्युट होइन कति धेरै अब यहाँ भाइले नि कति भन्नुहुन्छ हाम्रो कति हुनुहुन्छ प्यारेन्ट्सहरूले कति नानीहरूलाई ल्याउनुहुन्छ तपाईँले सिकाइदिनुहोस् न भन्नुहुन्छ त्यस्तो खालको एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ त्यही कारणले अब चाहिँ सोच बनाइरहेको छ हजुर त्यस्तो पनि हुनसक्छ हामीले लगभग 2 वर्ष भयो दिदी यो गीत गरेको 2 वर्ष 1.5 वर्ष भयो आयुष्मान देशराजजी र प्रियङ्काजीले यसमा चाहिँ एक्ट गर्नुभएको छ यो चाहिँ इन्द्र आरपीजीले उहाँकै शब्द सङ्गीत हो यो गीत चाहिँ कान्छी बोलको गीत छ कान्छी हो कान्छी हो कान्छी हो कान्छी हो हे जुन राम्रो जुन राम्रो जुन राम्रो हे जुन राम्रो ताराले तिमी राम्रो भन्छन् साराले हे जुन राम्रो ताराले तिमी राम्रो भन्छन् साराले कान्छ हो कान्छ हो कान्छ हो कान्छ हो आकाश राम्रो आकाश राम्रो आकाश राम्रो आकाश राम्रो बादलले बादलले मलाई सम्झाइरहनु पर्छ है बाबु दिजुको धेरै गीत भइरहेको छ कान्छ हो कान्छ हो आकाश राम्रो आकाश राम्रो आकाश राम्रो आकाश राम्रो बादलले तारा होइन भने यो तिमी मदले आकाश राम्रो बादलले मारुनि म तिमी मदले अब एक्ज्याक्ट भयो आकाश राम्रो बादलले मारुनि म तिमी मदले कान्छ हो कान्छ हो कान्छ हो कान्छ हो यो एकदमै राम्रो गीत चाहिँ हो अब यो धेरै समयसम्म यसको चाहिँ नि राम्रो तरिकाले मैले नहेर्दाको नबुझिरहेको हुनाले पनि कति अनकन हुन्छ तपाईँले एडिट चाहिँ गर्नुहोस् ल फेरि जे गर्नु भनेको त्यो चाहिँ गर्दैन है फेरि यहाँ कुरो यहाँ बिग्रिन्छ फेरि ए हो हनिमुन भन्नाले त्यस्तो पर्टिकुलर त्यस्तो त छैन होइन जस आफ्नै ठाउँमा इलाम होइन अनि इलाम हुँदै पशुपतिनगर अनि यता दार्जिलिङ गएको एक दिन मात्रै हो दार्जिलिङको भिजिट त एक दिनको मात्रै थियो तर यस्तो धेरै धुमधुमेको दिन र पनि कस्तो एक किसिमको मिठास थियो अनि हल्का पानी पनि पर्न थाल्यो चिसो पनि थियो होइन तर त्यहाँको त्यो जुन पुरानो पुरानो त्यो बिल्डिङहरू 200 वर्ष यस्तो यस्तोको रहेछ कतिपय कुराहरू चाहिँ एकदम मन छुने कुराहरू पनि भेटेँ र एक दिनको घुमाइमा अब कति नै घुमिन्छ र तर जति घुम्यो त्यो पनि एकदमै त्यहाँको हाम्रो त्यो अर्जुन दाई हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु मित्र लामा दाईलाई पनि धन्यवाद दिन चाहन्छु होइन उहाँहरूले त्यो कोर्डिनेट गरिदिनुभयो त्यहाँ हामीलाई थाहा थिएन कति कुराहरू अनि त्यहाँको बसाइ पनि एकदम राम्रो भएको थियो अर्को चाहिँ त्यहाँ होटलमा बस्दाखेरि हामी होटलमा बसेको थियौँ कि ओहो त्यो चाहिँ सम्झिनै मन लागिन्छ है फेरि त्यो अब त्यो के ग्रुपहरू के जाति हो उहाँहरू अब जे होस् कुनै जाति हुनुहुन्थ्यो होइन पर्टिकुलर यो नभनौँ तर यस्तो धेरै हल्ला उहाँ 12-1 बजिसक्यो रातिको यस्तो धेरै हल्ला यस्तो झन् झन् चर्किँदो छ क्या त्यो हल्लामा त सक्क परे भाइ के हो त्यो अनि यस्तो मलाई एकदम असह्य भयो क्या म सुत्नै नसक्ने असह्य भयो अनि म उठेँ र म अब चाहिँ गाली नगरी भन्नु तलमा दौडी दौडी गएको त
के हुन्थ्यो, तल कोही पनि छैन, मान्छे कोही पनि छैन, सुनसान नै। अचम्म त्यत्रो चाहिँ नि आवाज कहाँबाट आयो भन्छु म, भरे यसो आएर हेरेको त अर्को बिल्डिङको यहाँसम्म आएर कस्तो हल्ला हल्ला त्यो। अनि त्यो एउटा चाहिँ नरमाइलो एउटा चाहिँ त्यहाँनिर निदाउनै नभएको केस चाहिँ मलाई च्याउ लाग्छ, डिस्टर्ब धेरै भयो। लामो ट्रिप चाहिँ यही अब कामहरू पनि छ छन् चाहिँ होइन, अब योजनामा धेरै कुराहरू छन्, समाजसेवाको कुराहरू पनि हामी दुवैजनाले गर्छौँ, उहाँ पनि हुनुहुन्छ, भाइ पनि हाम्रो उसमै के भन्छ फाउन्डेसनमै आबद्ध हुनुहुन्छ, धेरै प्लानिङहरू हाम्रो छन्। अनि त्यसको लागि पनि जानुपर्ने कुराहरू छ, बाहिरका दाजुभाइ दिदीबहिनीहरूसँग पनि कोअर्डिनेटका कुराहरू कयौँ छन्, अनि आफ्नै प्रोग्रामहरूमा पनि जानुपर्ने छ, उहाँको पनि उहाँ पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ त्यो कारणले गर्दाखेरि पनि। अनि अर्को कुरा चाहिँ अब भेटघाट यस्तै कुराहरूको लागि पनि यो कोरोनाको अलिक समय भएपछि जानुपर्छ होला, किनकि अब विदेश जहाँ जाउँ 14 दिन क्वारेन्टाइन भनेको छ, 14 दिन बस्छ, फेरि त्यस पछाडि अर्को सिटीमा जाउँ फेरि 14 दिन, त्यस्तो त्यस्तो कुरा आएर चाहिँ अलिकति नरमाइलो लागेर होस् आफ्नै देशमा अहिलेलाई लाग्छ। अब अपकमिङ चाहिँ नि अब तपाईँको आउनेवालामा चाहिँ अब तपाईँको चलचित्रका गीतहरू पनि कामहरू भइरहेको छ, अनि एल्बमको कामहरू भइरहेको छ होइन। अब मेरो अञ्जुपन्त अफिसियल च्यानलमा चाहिँ अहिले हल्ला धेरै आइरहेको छ, यो अब म्युजियम भएको कारणले गर्दाखेरि ठुलो छ, त्यस कारणले बच्चाहरू कराउँदाखेरि एकदम इको साउन्डमा आइरहेको छ होइन, यहाँ गीत गायो भनेदेखि त यहाँ माइक पनि चाहिँदैन होला होइन। अनि त्यसको कारणले गर्दाखेरि गीतहरू राम्रै भइरहेछ, कामहरू अब अहिले कोरोनाको फेरि पनि यो डरलाग्दो अलिकति वेदरको प्रब्लम आदि इत्यादिले गर्दाखेरि चाहिँ प्रोग्रामहरू चाहिँ हामीले लगभग क्यान्सल जस्तो गरिरहेको छौँ, हामी मासमा गइरहेको छैनौँ होइन, धेरै ठुल्ठुलो कार्यक्रमहरूमा सहभागिता जनाइरहेको छैनौँ, त्यो कुराहरूले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेको छ, अरू त अब रेकर्डिङहरू भइरहेछ प्राय। अनि अञ्जुपन्त अफिसियल च्यानल मेरो युट्युब च्यानल रहेको छ, प्लिज हजुरहरूले भिजिट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब मात्रै होइन हजुरहरू एउटा घन्टी दबाइदिनुहोस्, बेल आइकन प्वाङ्ग पारिदिनुहोस् हजुर होइन, त्यो पनि छ। र मैले भर्खरै एउटा आफ्नो जीवनको अनुभूति सहित एउटा गीत शब्द सङ्गीत गरेर मैले राखेको छु, त्यसमा आफै भिडियोमा बसेर लाइभ, त्यो पूर्ण रूपले लाइभ हो त्यो चाहिँ, गीत पनि लाइभ भिडियो पनि लाइभ हो त्यो चाहिँ। अनि त्यस्तै गरेर मेरो नानी परितोषिकाले खेलेको मेरो आफ्नै सङ्गीतमा धेरै माया नदेऊ मलाई बोलको गीत पनि रहेको छ, सुरेश वाग्लेजीलाई पनि म धन्यवाद दिन्छु होइन। अनि यिनै छ, अनि त्यही कारणले हजुरहरूले त्यो मेरो अरिजिनल च्यानल भएको अञ्जुपन्त अफिसियल च्यानल नै अर्को खोलेर मेरो टिकटकको हरेक भिडियोलाई लगेर त्यहाँनिर मिसयुज गरेको कुराहरू छ, त्यही कारणले सम्झिदिनु होला हजुरहरूले त्यो अरिजिनल च्यानलमा चाहिँ गइदिनु होला। अनि पेजमा पनि निलो भेरिफाइड 22,50,000 पेज छ, त्यो पेजमा जानु होला, अञ्जुपन्त फाउन्डेसनको पेज छ, इन्स्टाग्राममा छ, परितोषिकालाई पनि माया गरिदिनु होला भन्न चाहन्छु, नरेश बडा थोकी यहाँ मेरो भाइ हुनुहुन्छ उहाँलाई नि माया गरिदिनु होला, यस्तै छ हजुर। हजुरको दे गरेको मोमेन्टको त्यो धेरै माया नदेऊ मलाई भन्दै बिनाजुले खाना खुवाइरहेको मोमेन्ट एकदम दर्शकले भाइरल पनि भएको थियो होइन, यो जहाँ पनि धेरै माया गरेर डेडिकेट गरौँ न यही गीत गाएर सुनाइदिउँ न यतिखेर। यो गीतलाई मैले चाहिँ सोचेको थिएँ कि अब यो खासै त्यति धेरै श्रोता दर्शक माझमा पुगेन होला होइन, अब खासै त्यस्तो हृदयमा बसेन होला भन्ठानेको थिएँ, तर यस्तो धेरैले चाहिँ त्यो टिकटकदेखि लिएर त्यो कभर त्यस्तो राम्रो चाहिँ यसको यो मार्केट रहेछ, जहाँ पनि गाउँमा पनि धेरैमा यहाँ नदेऊ मलाई भनेर हुन्छ कि, त्यो खुसी लाग्यो मलाई, त्यो पहिलो प्रयास हो है, धन्यवाद हजुरलाई। धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ। यो 3D आर्ट चाहिँ नि इमाडोल स्थित छ, र हजुरहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ, बोरिङ भएर नबस्नु होला, घरमा जोस् होइन,
अब टेलिभिजन यताउति त छँदै नै छ, युट्युब संसार छँदै नै छ, तर कति हेर्ने आँखा पनि त्यसले गाह्रो गर्न सक्छ। र मोबाइल अर्को कुरा म सेयर पनि गरेँ, अब धेरै यसले भने जस्तो लाग्ला तर माफ गर्नु होला, त्यो स्वास्थ्यको पनि याद गर्नुपर्छ। राति हामी चाहिने कुराहरू चाहिने कामहरू गर्दैनौँ होइन, प्राय प्राय फेसबुकमा भनौँ कता कता पुग्दा पुग्दै पुग्दा पुग्दा रातको 12-4 बज्छ कहिले कहिले, त्यस्तो पनि हुन्छ। त्यही कारण यस्तो यस्तो यो सबै नसाहरू प्रब्लमहरू हुन्छ, आँखा छिटो जान्छ, त्यस्तो प्रब्लमहरू हुन्छ। त्यही कारणले ती कुराहरूबाट अलिक बस्नुहोस्, चस्मा लगाउनुहोस् होइन। अनि अर्को कुरा चाहिँ यो जता पायो त्यतै फोहोरहरू जुन आगो बालिन्छ नि, यो कुराहरूलाई पनि प्लिज ध्यानमा राख्नु होला, किनकि प्रदूषणले हाम्रो सबै खत्तम पारिदिन्छ, हाम्रो त्यो श्वास प्रश्वासलाई पनि गाह्रो बनाएको छ, आँखा पोलेर हैरान्छ। त्यही कारणले फोहोर जलाउने क्रमहरू पनि तपाईँहरूले रोक्नुहोस्, बरु गल्ने चिजहरू छ भने खाल्टो खन्नुहोस् होइन, त्यहाँ राख्नुहोस्। आफ्नो बारी छैन भने अरूलाई रिक्वेस्ट गर्नुहोस्, कमसेकम धेरै जग्गाहरू छ नि त हाम्रो यहाँ अझै पनि। त्यो कारणले गर्दाखेरि पनि गमलाहरू बनाउनुहोस्, बरु कम्पोस्ट मल बनाउनुहोस् घरमै, त्यस्तो हाम्रो महानगरपालिकाले पनि दिनुहुन्छ, त्यस्तो त्यो बट्टाहरू ल्याउनुहोस्, तपाईँहरूले त्यसमा कम्पोस्ट मल बनाउन सक्नुहुन्छ। र अर्को कुरा जलाउने चिजहरू कागजहरूलाई तपाईँहरूले कागजकै रूपमा त्यसलाई पनि त्यो पनि गल्छ, र प्लास्टिकहरूलाई चाहिँ तपाईँहरूले नजलाउनुहोस् प्लिज, एकदमै गाह्रो हुन्छ, त्यसले स्वास्थ्य एकदम लान्छ।